हेलो नमस्कार, म काशीराम पाण्डे। आज माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राम अन्तर्गतको पार्ट 10 भिडियोमा इन्सर्ट ट्याबमा रहेको इक्वेसन र सिम्बलको बारेमा हामी चर्चा गर्नेछौँ। यहाँ हाम्रो इक्वेसन र सिम्बल रहेको छ। अघिल्लो भिडियोमा मैले तपाईँलाई पार्ट 9 भिडियोमा मैले कोड 8 को बारेमा चर्चा गरेँ। आज हामी जान्छौँ तपाईँले इन्सर्ट ट्याबमा रहेको इक्वेसन र सिम्बलको प्रयोग कसरी गर्ने, हाम्रो कुन कामको लागि युज हुन्छ त्यो हुन्छ। इक्वेसन हाम्रो म्याथमेटिकल सम्बन्धीका साइन सिम्बलहरू अनि अपरेटरहरू चाहियो भने हामी इक्वेसनको प्रयोग गर्छौँ। जब हामीलाई म्याथ सम्बन्धीका कुनै पनि पेपरहरू क्वेसनहरू बनाउँछौँ र म्याथ सम्बन्धीका कुनै पनि साइन सिम्बलहरू चाहियो भने हामी इन्सर्ट ट्याबमा गएर क्लिक अन द इक्वेसन अप्सनमा क्लिक गर्छौँ। इक्वेसनमा क्लिक गरिसकेपछि हाम्रो डिजाइन ट्याबमा थुप्रै इक्वेसनका सिम्बलहरू देखाउँछ। जस्तै हामीले यो इक्वेसनमा क्लिक गरेँ, इक्वेसनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ इन्सर्ट न्यू इक्वेसनमा क्लिक गर्नुहोला। हामी इन्सर्ट ट्याबमा गयौँ, इक्वेसनमा क्लिक गऱ्यौँ। इक्वेसनमा क्लिक गरिसकेपछि इन्सर्ट न्यू इक्वेसनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले माथि डिजाइन ट्याबमा थुप्रै म्याथमेटिकल सम्बन्धीका साइनहरू तपाईँले यहाँ भेटाउन सक्नुहुन्छ। जस्तै फ्र्याक्सनमा छ, स्क्रिप्टमा छ, रेडिकल छ, इन्टरग्रेट छ, लार्ज अपरेटरहरूमा छ। हेर्नुहोस्, तपाईँ यसमा क्लिक गऱ्यो भने विभिन्न किसिमका साइनहरू, जस्तो कुनै बट्टा भागामा लेख्नु छ, कुनै बट्टा डिभाइडमा लेख्नु छ भने तपाईँले युज गर्न सक्नुहुन्छ। अनि होल स्क्वायर चाहियो तपाईँलाई भने यो युज गर्न सक्नुहुन्छ। रुट भित्र लेख्नु छ, रुटको बाहिर लेख्नु छ, भित्र लेख्नु छ, रुट स्क्वायर, रुट क्यू लेख्नु चाहिएको खण्डमा यो सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई जस्तो सुकै अप्सनहरू चाहियो भने पनि तपाईँले यहाँबाट सेलेक्ट गरेर लिन सक्नुहुन्छ। जस्तै मैले फ्र्याक्सनबाट कुनै अप्सन सेलेक्ट गरेँ, मैले यो फर्स्ट सेलेक्ट गरेँ, यसमा क्लिक गरिसकेपछि त्यसपछि यो बक्सहरू दिए, डट डट गरेर बक्सहरू दिएको हुन्छ। त्यसमा क्लिक गरेर तपाईँले म्याटरहरू टाइप गर्न सक्नुहुन्छ। जस्तै के प्लस वाई, यस्तै मैले म्याटरहरू टाइप गरेँ। यसरी मैले इक्वेसनका साइन सिम्बलहरू चाहियो भने हामी के इन्सर्ट ट्याबमा जान्छौँ, इक्वेसनमा जान्छौँ। इक्वेसनमा क्लिक गरिसकेपछि इन्सर्ट न्यू क्वेसनमा क्लिक गरेर माथि डिजाइन ट्याबमा थुप्रै साइन सिम्बलहरू दिन्छ। आफूले चाहेको कुनै पनि साइन सिम्बलहरू सेलेक्ट गरेर तपाईँले त्यो टेक्स्ट बक्सभित्र म्याटरहरू चाहिएको कुराहरू कुनै पनि चिजहरू टाइप गर्न सक्नुहुन्छ। जस्तै मैले रुटबाट कुनै रुट लगेँ, रुटको बाहिर पनि लेख्नु छ, मैले बाहिर बक्समा क्लिक गरेँ अनि भित्र लेख्नु छ, त्यसरी मैले यो युज गरेँ। यसरी हामी इक्वेसनहरूको हामी सम्पूर्ण अप्सनहरू युज गर्न सक्छौँ। यसरी हामी इक्वेसनको प्रयोग गर्न सक्छौँ। म्याथमेटिकलका कुराहरू पर्छन् यसमा, म्याथ सम्बन्धीका कुन पेपरहरू, क्वेसन पेपरहरू बनाउँदाखेरि हामी यसको युज गर्न सक्छौँ। अर्को अप्सन रहेको छ हाम्रो सिम्बल। सिम्बलको प्रयोग हामीलाई विभिन्न डकुमेन्ट टाइप गर्दाखेरि हामीलाई विभिन्न किसिमका सिम्बलहरूको आवश्यक पर्न सक्छ। टिक चिन्हहरूको अनि टिक चिन्हहरूको आवश्यक पर्न सक्छ, अन्य कैँचीहरूको, कलमको, फोल्डरको, विभिन्न सिम्बलहरू दिएका छन्। कुनै पनि सिम्बलहरूको आवश्यक परेको खण्डमा हामी त्यस्तो बेलामा हामी इन्सर्ट ट्याबमा गएर आफ्नो डकुमेन्टमा विभिन्न किसिमका साइन सिम्बलहरू चाहिएको खण्डमा हामी इन्सर्ट ट्याबमा गएर सिम्बल अप्सनमा क्लिक अन द सिम्बल अप्सनमा क्लिक गऱ्यौँ भने सिम्बलको डायलग बक्स खुल्छ। यस्तो यहाँभित्र फन्ट दिएको छ, यो फन्टबाट आफूलाई चाहिएको कुनै पनि फन्टहरू, हरेक फन्टको सिम्बलहरू फरक फरक हुन्छ। कुनै पनि फन्ट सिलेक्ट गरेर तपाईँले आफ्नो चाहिएको सिम्बल सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यो हाम्रो इन्सर्ट ट्याब रह्यो, इन्सर्ट ट्याबमा रहेको सिम्बल अप्सनमा क्लिक गरेर मोर सिम्बलमा जानुहोला, मोर सिम्बलमा क्लिक गर्नुहोला। इन्सर्ट ट्याबमा सिम्बलमा मोर सिम्बलमा क्लिक गरेर त्यसपछि सिम्बलको एउटा डायलग बक्स खुल्छ। तपाईँको यहाँ दिएको छ फन्ट, तपाईँको नर्मल टेक्स्ट भनेर दिएको छ, तपाईँको नर्मल टेक्स्टमा यस्तो सिम्बलहरू दिएको छ कुनै पनि। जस्तै मलाई यो सिम्बल चाहियो, इन्सर्ट गरेँ अनि त्यसपछि यसलाई क्लोज गरिदिने, तपाईँको यसमा सिम्बल आएको छ। यसरी हामी विभिन्न सिम्बलहरू चाहिएको खण्डमा हामी यसको युज गर्न सक्छौँ। त्यस्तै मैले अन्य सिम्बलहरू चाहियो, जस्तै मलाई नेपाली फन्ट सम्बन्धीका सिम्बलहरू चाहियो, मलाई कान्तिपुरमा कुनै म्याटरहरू टाइप गर्दैछु र मलाई त्यसमा आधा, हर्सो, दीर्घ, उकार, मात्रा, सम्पूर्ण अप्सनहरू चाहियो छ भने कान्तिपुर लेख्न सक्नुहुन्छ। कान्तिपुर गरेर इन्टर हान्यो भने तपाईँको कान्तिपुर फन्ट सम्बन्धीका सिम्बलहरू तपाईँको यहाँ देखाउँछ। यहाँ हेर्नुहोस्, सम्पूर्ण जति पनि तपाईँले तपाईँलाईको बारेमा थाहा छैन अनि आधा अक्षरहरू अनि हर्सो, दीर्घ, मात्रा, कमा अनि सम्पूर्ण अप्सनहरू, गको तल ग
उहाँको तल क आधा फ ज्ञा यस्ता अप्सनहरू चाहियो भने कुनै पनि अप्सन चाहिएको खण्डमा हामी यसको युज गर्न सक्छौँ। जस्तै मलाई यो चाहियो, सिलेक्ट गरेँ, इन्सर्ट गरेँ अनि यसलाई क्लोज गरिदिएँ, यो तपाईँको पेजमा हुन्छ। यसरी हामी कुनै पनि साइनहरू चाहियो भने हामी मोर सिम्बलमा गएर लिन सक्छौँ। र यहाँ तपाईँले यहाँ फन्टमा क्लिक गर्यो भने यहाँ थुप्रै फन्टहरूका नाम दिएका हुन्छन्। फन्टको नाम थाहा छ भने माथि लेख टाइप गरेर इन्टर गर्न सक्नुहुन्छ, अथवा फन्टको नाम थाहा छैन भने तपाईँले यहाँबाट फन्ट सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ। कुनै पनि फन्ट, हरेक फन्टको सिम्बलहरू फरक फरक दिएको हुन्छ। आफूलाई कुनै पनि सिम्बलहरू चाहिएको खण्डमा लिन सक्नुहुन्छ। धेरै सिम्बलहरू चाहिएको छ भने वेडिङ भन्ने एउटा फन्ट दिएको छ हाम्रो, वेडिङमा सम्पूर्ण सिम्बलहरू दिएको हुन्छ यो वेडिङ फन्टमा। वेडिङ सिलेक्ट गर्नुहोला, यो वेडिङमा थुप्रै फन्टहरू दिएको छ। यो स्क्रलले तलमाथि गरेर पनि हेर्न सक्नुहुन्छ, हेर्नु यसरी पनि हामी तलमाथि माउसले तलमाथि गरेर कुनै पनि सिम्बलहरू चाहिएको खण्डमा त्यो सिम्बललाई सिलेक्ट गर्ने, इन्सर्टमा क्लिक गर्ने र क्लोज गरिदियो भने हाम्रो यो सिम्बल पेजमा आउँछ। यसरी हामी डकुमेन्टमा सिम्बल, पिक्चर अनि इन्सर्ट ट्याबका सम्पूर्ण अप्सनहरू युज गर्न सक्छौँ। टेबलको युज, पिक्चरको क्लिपआर्ट, सेभ, स्मार्ट आर्ट, चार्टहरू अनि होल्डर, फुटर, पेज नम्बर अनि टेक्स्ट बक्स दिएको छ। टेक्स्ट बक्समा पनि हामी लिएर टाइप गर्न सक्छौँ। यहाँ विभिन्न म्याटरहरू दिएको छ। होम, हामीले कुनै डकुमेन्ट टाइप गर्दैछौँ, प्रतिवेदन टाइप गर्दैछौँ, त्यसको फर्स्ट पेज कस्तो बनाउने त्यसको लागि यहाँ कभर पेज दिएको छ। कभर पेजको पनि युज गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि हाम्रो यी सम्पूर्ण अप्सनहरू इन्सर्ट ट्याबमा रहेका छन्। यी सम्पूर्ण भिडियोहरू मैले मेरो युट्युब च्यानलमा हालेको छु, तपाईँले मेरो युट्युब च्यानललाई हेरिदिनुहोस् र कुनै कमेन्टमा तपाईँलाई मनमा चाहेका कुराहरू, कुनै समस्या छ भने कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको समस्याको समाधान गर्न कोसिस गर्नेछु। र मेरो सम्पूर्ण भिडियोहरू मन परेको छ तपाईँलाई, तपाईँको कामको युजफुल छ भने मेरो भिडियोहरू, सम्पूर्ण भिडियोहरूलाई सब्सक्राइब गरिदिनु होला प्लिज। एकपटक रातो भिडियोको तल रहेको रातो बटन, सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला, ताकि आगामी दिनहरूमा यस्ता भिडियोहरू म सजिलैसँग हजुर सामु पुगाउन सक्छु। हस्त, धन्यवाद।